आदरणीय मित्रहरू, यहाँहरू सबैजनालाई जय मसीह भन्न चाहन्छु र आशा छ यहाँहरू सबैजना कुशल हुनुहुन्छ। र आज यहाँहरूको बिचमा सुसमाचारीय मर्कुसको पुस्तक म अध्ययन गर्न आएको छु र वचनबाट प्रकाश धेरै युट्युबहरूमा सुन्नुभएको छ, मण्डलीमा वचनको व्याख्या धेरै सुन्नुभएको छ। मलाई लाग्छ यो वचनको व्याख्याको कम चाहिँ छैन, हामीले धेरै सुनेका छौँ। दिनौँ हामीसँग सङ्गति छ, अनलाइन सङ्गति, आफ्नो आफ्नो ठाउँमा मण्डली, यी सबै कुराहरू छन्। तर यी समयमा फिजिकली रूपमा हामी भेट हुन सकिरहेका छैनौँ। तरै पनि विभिन्न नेटको माध्यमबाट, जुमको माध्यमबाट, स्काइपको माध्यमबाट, वाट्सएपको माध्यमबाट, इमोको माध्यमबाट हामीले सङ्गति गरिरहेका छौँ। तर यहाँहरूको बिचमा आज परमेश्वरको वचनको विशेष केही प्रकाश नभएर म यहाँबाट केही अध्ययन गरेर यहाँहरूलाई सुनाउन चाहन्छु। अनि यहाँहरू विभिन्न अवस्थामा हुनुहुन सक्नुहुन्छ, काम गरेको अवस्थामा, बिजी अवस्थामा, आफ्नो व्यस्ततामा भए तापनि तपाईँहरूले यो वचन सुन्न सक्नुहुनेछ। म यो यहाँहरूको बिचमा अध्ययन गर्न चाहन्छु। मर्कुस 1 अध्यायबाट म सुरु गर्न चाहन्छु। शीर्षक छ बप्तिस्मा दिने यूहन्ना मार्ग तयार पार्दछन्। अनि यो मत्ती 3 अध्यायमा पनि पाउँछौँ, लुका 3 अध्यायमा र यूहन्ना 1 अध्यायको 19 देखि 28 सम्म पनि हामी यो वचनहरू पाउँदछौँ। त एक पदमा यसरी लेखेको छ, परमेश्वरका पुत्र येशू ख्रिस्टको सुसमाचारको आरम्भ। अब परमेश्वरका पुत्र येशू ख्रिस्टको सुसमाचारको आरम्भ। परमेश्वरका पुत्र येशू ख्रिस्ट मसीह, येशू अनि ख्रिस्ट, यो तीनटा नामलाई हामीले हेर्यौँ भने हामी सबैलाई थाहा छ येशू नाउँ चाहिँ ग्रीक नाउँ हो, जसलाई हिब्रूमा यहोशू भनिन्छ र यसको अर्थ चाहिँ के छ भने उहाँले बचाउनुहुनेछ, उहाँले उद्धार गर्नुहुनेछ, उहाँले छुटकारा दिनुहुनेछ। अनि यो उद्धार, छुटकारा, बचाउने धेरै अर्थमा हुनसक्छ, तर बाइबलको मेन फोकस चाहिँ के छ भने उहाँले चाहिँ हामीलाई, मानिसलाई पापबाट चाहिँ मुक्त गर्नुहुनेछ, पापबाट चाहिँ उहाँले बचाउनुहुनेछ। र आज संसारमा हुनुभएका सबै मानवहरूलाई एउटै कुरा आवश्यक छ, त्यो चाहिँ के हो भने पापबाट छुटकारा भएको, पापबाट चाहिँ मुक्त भएको, अथवा हाम्रो आत्माले उद्धार अनि मुक्ति पाएको। जसै हामी बाइबल सुसमाचार मत्ती 12:43 हामी पाउँछौँ, त्यहाँ अशुद्ध आत्मा मानिसबाट निस्किएर जान्छ ओभानो ठाउँतिर, कतै बस्ने ठाउँ नपाएपछि फेरि फर्किएर आउँदाखेरि त्यो घर चाहिँ लिपेको, शुद्ध पारिएको चाहिँ भेटाउँछ। अथवा लिपेको, शुद्ध पारिएको भन्ने अर्थमा चाहिँ के छ भने जसले येशू ख्रिस्टलाई विश्वास गर्छ अनि जसले उहाँलाई ग्रहण गर्छ, विश्वास गर्छ र उहाँको वचनमा आफ्नो जीवन, आफ्नो चाल्न थाल्छ, उहाँको वचनमा, उसको जुन हृदय छ, जुन उसको आत्मा छ, अथवा उसको आत्मिक मनुष्य उहाँको रगतले लिपिएको हुन्छ, उहाँको रगतले शुद्ध पारिएको हुन्छ। सर्टकटमा भन्नु पर्दाखेरि उहाँको रगतले उसको पापको चाहिँ प्रायश्चित गरेको हुन्छ। त्यसै कारणले गर्दा येशू उहाँ बचाउने हुनुहुन्छ, यहोशू उहाँले बचाउनुहुनेछ, उहाँले उद्धार गर्नुहुनेछ पापबाट। फिजिकली रूपमा पनि उहाँले भन्नुभएको छ, पानीबाट भएर जाँदा, आगोबाट भएर जाँदा, कष्टबाट, यो प्रतिज्ञा छ उहाँको, उहाँले जस्तै अवस्थामा पनि बचाउनुहुन्छ। अनि येशू, परमेश्वरका पुत्र येशू
अनि यसलाई हिब्रूमा येशू ख्रिस, यो चाहिँ ग्रिकको, अनि ख्रिस अथवा अभिषेक मसीह जो चाहिँ अभिषेक भएर आउनुभएको छ। हामी यो यशाया 61 अध्यायमा हुनुपर्छ। अनि यता सुसमाचार पुस्तक लुका 4 अध्यायको 18देखि 20 पदमा पनि पाउँछौँ। येशू आफैले भन्नुभयो, जुन अगमबाडी उहाँको विषयमा गरिएको थियो, अनि उहाँ शरीरमा प्रकट भएर पनि उहाँले यो वचन चाहिँ यशायाको पुस्तक चाहिँ लुका 4 अध्यायको 18 र 19 पद चाहिँ उहाँले पढेर सुनाउनु भएको छ। अनि धेरैचोटि हामीले परमेश्वरको आत्मा ममाथि छ, उहाँले मलाई अभिषेक गर्न भनेर यो कन्ट्याक्सलाई नबुझिकन हामीले लिएका हुन्छौँ। तर वास्तवमा यो येशूको विषयमा गरिएको अगमबाडी चाहिँ थियो। उहाँले मानिसहरूका पाप उठाइलाने कुराहरू, छुटकारा दिने कुराहरू, जुन विषयमा उहाँको लागि अगमबाडी गरिएको थियो, उहाँले यो गर्नुहुन्छ भनेर, अनि त्यही कुराहरू, त्यही पदहरू उहाँले पढ्नुभयो। त्यसपछि उहाँले अन्तिम कुरा चाहिँ के भन्नुभएको छ भने, आज हेर्दा हेर्दै यो वचन पुरा भएको छ भनेर येशूले भन्नुभएको कुराहरू हामी पाउँदछौँ। अनि सुसमाचारको आरम्भ, अब यहाँ सुरुवात भएको कुराहरू पाउँछौँ। तर यहाँ यूहन्नाको विषयमा यशाया अगमवक्ताले गरेको अगमबाडी चाहिँ यसरी यहाँ पुरा भएको कुराहरू हामी पाउँदछौँ। र यो यशाया 40 अध्यायको 3 पदमा अगमबाडी गरेको कुराहरू हामी पाउँदछौँ। 40 अध्यायको 3 पदमा यसरी लेखेको छ, कसैले बोलाइरहेको एउटा आवाज सुनिन्छ, कसैले बोलाइरहेको एउटा आवाज सुनिन्छ, मरुभूमिमा परमप्रभुको निम्ति बाटो तयार गर। अनि हामीले बाइबलमा पाउँछौँ परमेश्वरले भन्नुभएको छ, म मरुभूमिमा एउटा बाटो तयार गर्नेछु अनि खोलाहरू बगाउनेछु भन्नुभएको छ। जुन खोला चाहिँ पवित्र आत्माको विषयमा, बाटो चाहिँ स्वयं येशू आफै हुनुहुन्छ। अनि यहाँ के भन्दछ भने, कसैले बोलाइरहेको एउटा आवाज सुनिन्छ, मरुभूमिमा परमप्रभुको निम्ति बाटो तयार गर, बाटो तयार गर, उजाड स्थानमा हाम्रो परमेश्वरको निम्ति मूल बाटो समतल बनाऊ, हरेक उपत्यका अग्लो बनाइनेछ, हरेक उपत्यका अग्लो गराइनेछ, हरेक पर्वत र डाँडा होच्याइनेछ, बाङ्गो टेङ्गो जग्गा सिधा बनाइनेछ र खाल्टा खुल्टी समतल बनाइनेछ, अनि परमप्रभुको महिमा प्रकट गरिनेछ। यहाँ चाहिँ विशेष गरेर यो जग्गाको विषयमा भनेको छ, जमिनको विषयमा भनेको छ। अनि यो बाङ्गो टेङ्गो भन्नाले जमिन नै खाल्टो भएको कुरा कतिचोटि हाम्रो यो पढ्दै गर्दाखेरि हाम्रो मगजमा जमिन नै खाल्टो भएको, अब त्यसलाई पुर्नु हुनेछ, बाटो बाङ्गो रहेछ त्यसलाई सिधै गराउनु हुनेछ भन्ने हाम्रो मगजमा त्यो चित्र आउन सक्छ। तर यहाँ चाहिँ खास भन्न खोजेको चाहिँ के छ भने, हामीले बाइबलमा मर्कुस 4 अध्यायमा पढ्यौँ भने जमिनलाई चाहिँ विशेष गरेर मान्छेको हृदय भनेको छ, मान्छेको कल्पना, मान्छेको सोच, जमिनलाई चाहिँ मान्छेको हृदय भनेको छ, जहाँ चाहिँ हामीले बिउ छर्नेको दृष्टान्त पाउँछौँ। अनि जसले आफैलाई उच्च पारेको छ त्यसलाई होच्याइनेछ, अनि जो चाहिँ उहाँमा समर्पित भएको छ, आफूलाई होच्याएको छ, त्यसलाई चाहिँ उच्च पारिनेछ। अनि जो चाहिँ टेढो चाल छ उसको चाल चाहिँ सिधा बनाइन्छ। त्यही भएर लुका 1 अध्यायको 17 पदतिर हुनुपर्छ, गल्ती गरेन भने, त्यहाँ चाहिँ के भनेको छ भने विशेष यूहन्नाकै विषयमा, उनले छोराछोरीको मन चाहिँ बाबुतिर फर्काउनेछन्। यो छोराछोरीको मन बाबुतिर र बाउको मन चाहिँ छोराछोरीतिर, यो बाउ छोरा आमा छोराको जुन सम्बन्ध छ विषयमा बोलिएको छ, यो चाहिँ विशेष गरेर माथिको परमेश्वरको र मानवको मन चाहिँ अथवा त्यो बाटो चाहिँ सिधा बनाउनेछन्। छोराछोरीको मानवको मन एउटा ख्रिस्टतिर, परमेश्वरतिर चाहिँ डोर्याउनेछन्, त्यो बाटो चाहिँ देखाउनेछन् भन्ने कुराहरू यहाँ अगमबाडी गरेको कुराहरू हामी
पाउँदछौँ। सिधा बनाइनेछ, खाल्टा खुल्टी समतल बनाइनेछ अनि परम प्रभुको महिमा प्रकट हुनेछ। परम प्रभुको महिमा खाल्टा खुल्टी उनले चाहिँ खास मानिसको विचारलाई चाहिँ परमेश्वरतिर यो यहाँ खास जमिन भनेको छ, सिधा भनेको छ, खाल्टा खुल्टी भनेको छ, यो चाहिँ मानिसको हृदय र विचार हो, जुन चाहिँ यूहन्ना आफैले येशू ख्रिस्टलाई चाहिँ चिनाए। म केही पनि होइन, तर म भन्दा अति महान हुनुहुन्छ अनि म भन्दा पहिला नै हुनुहुन्थ्यो भन्ने कुराहरू वचनमा हामी पाउँछौँ। उहाँ आदिमा हुनुहुन्थ्यो, अर्थात् उहाँको कुनै मिति नै छैन, उहाँको कुनै समय नै छैन। उहाँ आदिमा पहिल्यै हुनुहुन्थ्यो। अल्फा र ओमेगा, अल्फा उहाँ पहिल्यै हुनुहुन्थ्यो, ओमेगा उहाँ पछिसम्मै हुनुहुनेछ, पछिको पनि कहिल्यै त्यसको समय नै छैन, उहाँ कहिलेसम्म हुनुहुन्छ। बाइबलले भन्छ उहाँ सदा सर्वदा हुनुहुन्छ अनि उहाँ पहिल्यै हुनुहुन्थ्यो। अनि यूहन्नाले यही भन्दछन् कि उहाँ म भन्दा पहिल्यै हुनुहुन्थ्यो, उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। मैले अब पानीले बप्तिस्मा दिन्छु, जुन चाहिँ तिमीहरूको मगजलाई धुन्छु, जुन चाहिँ तिमीहरूको विचारलाई धोइन्छ, तिमीहरूको मन चाहिँ बाउतिर सिधा बनाइन्छ, तिमीहरूको चाल चाहिँ उहाँतिर सिधा बनाइन्छ। तर उहाँ जो म भन्दा पहिला नै हुनुहुन्थ्यो, जो उहाँ म पछि आउनुहुन्छ, उहाँले चाहिँ आत्माको बप्तिस्मा दिनुहुनेछ, पवित्र आत्मा र आगोको बप्तिस्मा दिनुहुनेछ। अथवा यहाँ चाहिँ हामीले खास के पाउँछौँ भने यूहन्ना चाहिँ येशू आउनुभन्दा पहिला नै आएको कुराहरू अनि यो खाल्टा खुल्टीलाई पुरेको कुराहरू, बाङ्गो टिङ्गो जग्गालाई सिधा, जग्गा चाहिँ जमिन अथवा हृदयलाई सिधा बनाएको कुरा, ख्रिस्टतर्फ मोडेको कुराहरूलाई हामी पाउँदछौँ। यो अगमबाडी यहाँ मर्कुस 1 अध्यायमा आएर पुरा भएको कुराहरू हामी पाउँदछौँ। 3 पदमा भन्छ, यो 40 अध्याय यसैया 40 अध्यायको 3 पदमा पनि यही कुराहरू लेखेको छ भने मर्कुस 1 अध्यायको 3 पदमा पनि एउटै कुरा पाउँछौँ। उजाड स्थानमा एकजना कराउनेको आवाज, परम प्रभुको मार्ग तयार पार, उहाँको पथ सोझा बनाओ, उहाँको पथ सोझा बनाओ, उहाँको पथ चाहिँ सोझा बनाओ। बत्तिस्मा दिने यूहन्ना पाप मोचनको लागि पश्चातापको बत्तिस्मा प्रचार गर्दै उजाड स्थानमा देखा परे। आमेन। यो पश्चातापको, पाप मोचनको लागि पश्चातापको, यो पश्चाताप चाहिँ यही छ, यही पश्चातापले नै जो चाहिँ आफैलाई उच्च पारेको छ, पश्चातापद्वारा उसलाई आफैलाई होच्याउन सक्छ। अनि यो खाल्टा खुल्टी पुर्ने कुराहरू, बाटो सिधा बनाउने कुराहरू, यही पश्चाताप रहेको छ। यदि यही पश्चाताप गर्यो भने कता न कता उसको बाटो चाहिँ बाङ्गो टेङ्गो, अहिले पनि यो समयमा पनि ख्रिस्टलाई पाइसकेपछि पनि यदि याद गर्नुहोस् तपाईँ, हाम्रो बाटो कतै न कतै, हाम्रो बाटो बाङ्गो टिङ्गो छ, हाम्रो बाटो बाङ्गो टिङ्गो छ, खाल्टा खाल्टी छ। जीवनमा, व्यक्तिगत जीवनमा, ख्रिस्टसँगको व्यक्तिगत सम्बन्धमा केही बाङ्गो टिङ्गो र खाल्टा खुल्टी छ भने हामीले चाहिँ पश्चातापद्वारा यदि हामी उहाँ गयौँ भने हाम्रो बाटो सोझो हुनेछ अनि हाम्रो जीवनको खाल्टाहरू चाहिँ पुरिदछ। अनि यहाँ चाहिँ बप्तिस्मा दिने यूहन्ना पाप मोचनको लागि पश्चातापको बप्तिस्मा प्रचार गर्दै उजाड स्थानमा देखा परे। अब हेर्नुहोस्, यहाँ उजाड स्थानमा देखा परे, यहाँ चाहिँ आरम्भ, सुरुवात हुँदैछ। तर यहाँ अब परमेश्वरसँगको सङ्गति सुरुवात हुँदैछ। अब यहाँ ख्रिस्ट आउँदै हुनुहुन्छ, जुन परमेश्वर महिमामय शरीर आदम र हव्वासँग अदनको बगैँचामा सङ्गति गर्नुहुन्थ्यो, प्रकट हुनुहुन्थ्यो, उहाँसँग हुनुहुन्थ्यो, त्यही परमेश्वर अब यहाँ मानवसँग चाहिँ आउँदै हुनुहुन्छ। तर फरक चाहिँ के छ भने त्यहाँ चाहिँ अदनको बगैँचा सबै हरियाली, पाप भित्रिएको थिएन, त्यहाँ महिमामय शरीर थियो,
भने अब यहाँ चाहिँ त्यही हरियाली जब पापले प्रवेश गर्यो, लुसिफरले सर्पलाई युज गरेर हब्बा र आदममाथि जुन एफिसी 6:18 हुनुपर्छ अग्निमय तीर फालेर त्यो महिमाको शरीरलाई भङ्ग गर्नलाई, चोर्नको लागि, नाश पार्नको लागि जुन उद्देश्यले उनीहरूलाई नष्ट गरेर, महिमाको शरीरलाई नष्ट गरेर पाप मानिसभित्र भित्रिएपछि अदनको बगैँचाबाट निकालियो, त्यसपछि अहिले चाहिँ त्यही हरियाली अदनको बगैँचा उजाड भएको छ। अब यहाँ सुरुमा संगति चाहिँ हामीले अदनको बगैँचा हरियाली महिमित शरीरमा पापै प्रवेश नभएको मा संगति थियो भने अब फेरि हरियाली बचाउनको लागि सुरुवात चाहिँ उजाडबाट भएको छ। येशू ख्रीष्टले पनि बप्तिस्मा लिइसक्नु भएपछि उहाँ हरियाली ठाउँमा जानुभयो भनेको छैन। अदनको बगैँचामा जीव जन्तुहरू, जनावरहरू सबै थिए, तर त्यहाँ फरक यही थियो, बाघले कुनै पनि जनावरलाई खान्थिएन, सर्पले पनि परमेश्वरले बनाउनु भएको सर्प हो, त्यसले टोके पनि विष चाहिँ लाउँथिएन अथवा असर चाहिँ गर्थिएन। तर जब उहाँले त्यति बेला लाग्छ सर्प घिस्रिएर पनि हिँड्थिएन, तर उहाँलाई जब सर्पलाई लुसिफरले युज गरेर सर्पलाई श्राप दिनुभयो, त घिस्रिएर हिँड्नेछस्, त्यो समयदेखिबाट चाहिँ सर्प घिस्रिएर हिँड्न थाल्यो र त्यो विषालु जन्तु चाहिँ भएको कुराहरू हामी पाउँदछौँ। भन्न खोजेको के हो भने त्यो समयमा हरियाली थियो भने अब यहाँ चाहिँ उजाडबाट चाहिँ सुरु भएको छ। उजाड स्थानमा देखा परे समस्त यहुदिया देश र यरुशलेमका सबै मानिसहरू तिनीहरू कहाँ निस्केर। अब यहाँबाट हामीले यो उजाड स्थानमा अलिकति केही भन्न मन लाग्यो। अहिले हामी जो येशूलाई विश्वास गरेका छौँ र उहाँको वचनमा हिँडेका छौँ, अब हाम्रो जीवन चाहिँ हरियाली जीवन हो र यदि हाम्रो जीवनमा फेरि पनि कतै न कतै उजाड आएको छ भने हामीलाई मौका चाहिँ यहाँ चाहिँ के भनेको छ भने पश्चातापद्वारा मन फिराएर उहाँको नजिक जानु चाहिँ आवश्यक छ। अनि यहाँ चाहिँ अझै अर्को कुरा चाहिँ के भनेको छ भने उजाड स्थान, यो उजाड स्थानको विषयमा अझै व्याख्या गर्न मन लाग्यो। यसैयाको पुस्तकमा पनि उजाड स्थानमा बाटो तयार गर्ने, खोलाहरू बगाउने कुराहरू, अनि यूहन्ना पनि उजाड स्थानबाटै आए। येशू ख्रीष्ट पनि बप्तिस्मा भइसकेपछि उजाड स्थानमा नै, अघि जनावरको कुरा गर्दै थिए, जनावर येशू ख्रीष्टको बप्तिस्मा भइसकेपछि पनि उहाँ 40 दिन र 40 रात चाहिँ जनावरसँग रहनुभयो भन्दछ। अदनको बगैँचामा पनि त्यही थियो, तर फरक चाहिँ यति थियो, यताको उजाड स्थानमा बाघले चाहिँ अरूलाई खाने गर्थ्यो, शेरले अरूलाई खाने गर्थ्यो, सर्पले टोक्दा विष लाग्थ्यो भने अदनको बगैँचामा चाहिँ त्यस्तो थिएन, महिमाले घेरेको चाहिँ स्थान थियो। तर जब चोरी भयो, छल भयो, त्यही महिमा चाहिँ हराएको कुराहरू हामी पाउँदछौँ र मानिसले फेरि त्यही महिमा पाउन् र उहाँ आफै, थेसलोनिको पुस्तकले भन्छ, उहाँ आफै उहाँको ठुलो हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको चर्को आवाजमा अनि परमेश्वर पिताको चर्को तुरैको स्वरमा उहाँ आफै स्वर्गबाट तल झर्नुहुनेछ र लोकमा भएका आत्माहरू आफ्नो आफ्नो चिहानमा जानेछन् र हरेक जुन माटोबाट बनेको शरीर माटै भएको थियो र त्यही माटोबाट चाहिँ महिमाको शरीर पहिरिएर उहाँसँग बादलमा जानेछन्। यो भन्न खोजेको के हो भने कतै न कतै उनीहरूको महिमाको शरीर चोरी भइसकेपछि, पाप परिवेश भइसकेपछि रोमीको पुस्तकले भन्छन् उहाँको महिमासम्म पुग्नलाई चुकेको अथवा हराएको, असम्भव भएको कुरालाई परमेश्वरले फेरि त्यही महिमाको शरीर दिनको लागि, त्यही महिमाको शरीर पाउने योग्यको बनाउनको लागि, अनि त्यो महिमाको शरीर पाउनको लागि, पापको प्रायश्चित हुनको लागि, पापको प्रायश्चितको लागि आफ्नै रगत, आफ्नै प्राण अर्पण गर्नको लागि अब यो सेवकाई चाहिँ यहाँ सुरु
हुँदैछ। अनि त्यो सुरु हुनुभन्दा पहिला परमेश्वरले यी बप्तिस्मा दिने यूहन्ना, जसको बप्तिस्मा आत्माद्वारा नै पहिल्यै भएको थियो, जब एलिसिबा र मरियम भेट भइसकेपछि यूहन्नाको बप्तिस्मा आत्माद्वारा उसको गर्भमा नै भएको कुराहरू हामी पाउँदछौँ। र उनले चाहिँ मानिसको मनलाई, मानिसको विचारलाई, खाल्टो भएको जमिनलाई, बाङ्मोटिङ्गो भएको बाटोलाई ख्रिस्टतर्फ चाहिँ सोझो बनाउँदैछन्। यहाँ स्पष्ट के भन्छ भने पाप मोचनको लागि र पश्चातापको बप्तिस्मा प्रचार गर्दै। पाप मोचन, खाल्टाखुल्टे भनेको त्यही हो, पाप हो। बाङ्मोटिङ्गो भनेको त्यही हो, पाप हो। जसको विचार ठिक छैन, जसको जीवन ठिक छैन, अनि त्यसलाई नै सिधा येशू ख्रिस्टलाई देखाउनको लागि, सही बाटोलाई देखाउनको लागि चाहिँ त्यो तयार गर्न परमेश्वरले यूहन्नालाई चाहिँ पठाउनु भएको छ। जस्तै अब अहिले दिउँसो यहाँ कति 11:30 दिउँसो नभनौँ, बिहान 11:30 भयो, चर्को घाम लागेको छ। तर बिहान 4 बजे हेर्ने हो भने घाम झुल्किन्छ। दिउँसोको चर्को घाम हुनुभन्दा बिहान 4 बजे चाहिँ जसरी घाम झुल्किन्छ, यूहन्ना सेम त्यही नै थिए। बिहान घाम झुल्किन, मध्याहमा चर्को घाम लाग्छ, तर बिहान चाहिँ झुल्किन्छ। यूहन्ना र येशूमा फिजिकली रूपमा 6 महिनाको फरक छ। बिहानको झुल्किने घाम चाहिँ यूहन्ना थिए भने दिउँसोको चर्को चाहिँ येशू हुनुहुन्छ। उहाँले भन्नुभयो म संसारको ज्योति हुँ। अथवा यो फेरि अब येशूलाई नै घाम चाहिँ नठान्नुहोस् फेरि ज्योति भनेर, यो ज्योति भन्नुको अर्थ अर्कै छ। भन्न खोजेको चाहिँ के हो भने परमेश्वरले उहाँको मार्ग तयार गर्नको लागि जुन अगमबाडी यशायाको पुस्तकमा 40 अध्यायमा गरिएको थियो, त्यो यहाँ आएर पुरा भएको कुराहरू हामी पाउँदछौँ। समस्त यहुदिया देश र यरुसलेमका सबै बासिन्दाहरू तिनीहरूका निस्किआएर तिनीहरूले आफ्ना पाप स्वीकार गर्दै अथवा उनीहरूको खाल्टो चाहिँ पुरिएको छ, बाटो चाहिँ सिधा, अब उनीहरूले मुक्तिदातालाई देख्दैछन्। आफ्ना पाप स्वीकार गर्नु, स्वीकार। भजन सङ्ग्रह 32 को 8 पदमा हुनुपर्छ कि 5 पदमा होला। भजन सङ्ग्रह 32 अध्यायको पढ्दा भेट्न असल होला। 32 को 5 पदमा यसरी लेखेको छ, पढेर सुनाउन चाहन्छु। दाउदले तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइन। मैले भने म आफ्ना अपराध परमप्रभुको सामने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। यो एउटा दाउदबाट खनिएको एउटा खाल्टो थियो। उसको चाल चाहिँ बिचमा टेङ्गो भएको कुराहरू हामी पाउँदछौँ, जसको चाहिँ यो सबै कहानी हामीलाई थाहा छ। बत्सेबा र दाउदको विषयमा हामीले पढ्यौँ भने, अनि त्यही बाटो, टेङ्गो भएको बाटो, बाङ्गो भएको बाटो र खाल्टो भएको बाटोलाई यो पश्चातापद्वारा, अझै हामीले 6 अध्यायमा भजन सङ्ग्रह 6 अध्यायको 6 पदतिर पढ्यौँ भने मेरो अर्थनाथले थाकेर म लाचार भएको छु, म रातभरि रुन्छु, मेरो ओछ्यान चाहिँ आँसुले भिजाउँछु भनेको छ। यो पश्चातापद्वारा उसको बाटो चाहिँ, उसको खाल्टो चाहिँ पुरिएको कुराहरू, उसको बाटो सिधा भएको कुराहरू। र प्रेरित 13 अध्यायको 22 पदतिर हुनुपर्छ, त्यहाँ चाहिँ इसैको छोरो दाउद मेरो हृदयको मान्छे भन्नुभएको छ परमेश्वरले दाउदलाई। अनि यहाँ भन्न खोजेको कुरा के हो भने आफ्ना पाप स्वीकार गर्नुपर्ने कुराहरू अति महत्त्वपूर्ण छ। तर अन्धकारको शासकले 2 कोरिन्थी 4 अध्यायको 4 पद अनुसार त्यो प्राचीन लुसिफर जो चाहिँ फालियो, जुन स्वर्गदूत थियो, महिमामय स्वर्गदूत थियो, त्यही लुसिफरले, त्यही स्वर्गदूत जो लुसिफरमा परिणत भयो, त्यसैले आज पनि कतै न कतै सुसमाचारलाई चाहिँ उसले मानिसहरूको लागि अन्धो बनाइदिएको छैन। सुसमाचार सुन्दैमा मानिसलाई फरक पर्दैन, तर महिमाको सुसमाचार
सुन्नको लागि बुझ्नको लागि चाहिँ अन्धो बनाइदिएको छ। दोस्रो कोरिन्थी 4 पदको 4 पदमा पाउँछौँ, 4 अध्यायको 4 पदमा पाउँछौँ कि महिमाको सुसमाचार, त्यहाँ सुसमाचार मात्रै भनेको छैन तर महिमाको। आज मानिसले पाउनुपर्ने चाहिँ के भने महिमाको। सुसमाचारले दुष्टलाई खासै त्यति फरक पर्दैन, तर उसको योजना चाहिँ के छ भने महिमाको चाहिँ नसुनोस्। तर यहाँबाट फेरि ए सुसमाचार दुईटा रहेछ त भन्ने अर्थ बुझ्न सकिएला, त्यो पनि होइन। सुसमाचार सुन्दैमा मानिस झ्याप्प परिवर्तन हुन चाहिँ सक्दैन, तर जब महिमा अथवा सामर्थ्य काममा त्यो सामर्थ्य देखेर जब उसले विश्वास गर्छ, कतै न कतै ऊ चाहिँ उसको जीवनमा परिवर्तन आउँदछ। स्वीकार गर्दै तिनीहरू यर्दन नदीमा बप्तिस्मा लिए। यर्दन नदीमा बप्तिस्मा लिए, स्वीकार गर्दै। अनि यहाँ चाहिँ स्वीकार गरेका कुराहरू पाउँदछौँ। अनि हामीले इभन अहिले पनि हाम्रो जीवनमा भुल छ, गल्ती छ भने स्वीकार गर्नु चाहिँ ठुलो कुरा हो। अनि हरेक कुराहरू स्वीकार गर्नु, हरेक कुराहरू भन्ने अर्थमा अब हामीलाई परमेश्वरले ज्ञान, विवेक, बुद्धि दिनुभएको छ। दोस्रो कोरिन्थी 13 अध्यायको 5 पद अनुसार हामी आफैलाई जाँच्न चाहिँ सक्छौँ, के राम्रो हो के नराम्रो हो, हामीले त्यसलाई छुट्याउन चाहिँ सक्छौँ भने स्वीकार गर्ने। यदि गल्ती हो भने हामीले स्वीकार चाहिँ गर्नु, यसमा चाहिँ बुद्धिमत्ता छ। नदीमा बप्तिस्मा लिए। यूहन्नाले ऊँटको रौँबाट बुनेको लुगा लाउँथे र कम्मरमा छालाको पटुका बाँध्थे। यो पटुकाको अर्थ छ सलह र वनमा खान्थे। यो पनि अर्थ छ सलह र वनमा। यीशुले पनि मह नै खानु भएको छ। हामी उहाँको वचनमा हेऱ्यौँ भने यशायाको पुस्तक 7 अध्यायतिर तिनले मह अनि त्यहाँ चाहिँ दही भन्ने पाउँछौँ हामी। तिनले यसो भन्दै प्रचार गर्थे, जो म पछि आउनुहुन्छ उहाँ मभन्दा शक्तिशाली हुनुहुन्छ, अनि निहुरेर उहाँका जुत्ताका फित्ता फुकाउने लायकको म छैन। मैले तिमीहरूलाई पानीले बप्तिस्मा दिएको छु, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। यो चाहिँ अगमबाडी वचन चाहिँ यूहन्नाको मुखबाट निस्क्यो। अब यो हुने कुराहरू दिनुहुनेछ, हुँदैछ, भविष्यमा हुने कुराहरू। अनि उहाँले चाहिँ पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। अब यहाँबाट हामीले धेरै कुराहरू बुझ्न सक्छौँ। म आजलाई 1 देखि 8 पदसम्म मात्र राख्न चाहन्छु। 27 मिनट पनि भइसकेछ।